राम्रो गरे किनभने ठुलो दुर्घटनामा पर्दै थिए। अब तपाईँले देखेको यसले भावी राजनीतिले गृहमन्त्री राम्रो चाहिँ को हो? यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दिए हो नि त, मेरो त पुरानो साथी हो होइन। अमरेशजी अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्थ्यो उनले। कति खुसी भएको हो कि यो महेश बस्नेत भन्ने मान्छे त्यतिखेर झोले पार्टीहरूले समर्थन नगरेको भए अहिले जेलमै सडेर बस्थ्यो होला। अहिले आएर ठुल्ठुलो कुरा गर्छ अनि पोस्ट यसलाई दिनुपर्छ उसलाई दिनुपर्छ अरे। 5-10 रुपियाँ बाँडेको जस्तो हो यो पोस्ट बाँड्नलाई, त्यति सजिलो छ। सुदन गुरुङ अवश्य ब्याक हुनुपर्ने छ र जनताको चाहना के छ बुझेको छ झोले पार्टीहरूले। खालि त्यही झोले पार्टीहरूले भनेर अब त्यतिकै चेन्ज भइहाल्छ सबै। सुदन गुरुङ अवश्य ब्याक हुनुपर्छ मलाई लाग्छ र हुन्छन् पनि। जनताको चाहना बुझेर हजुरहरूलाई के लाग्छ साथीहरू? सधैँ यो काम गर्ने मान्छेलाई पछाडि पार्ने कस्तो हो यो? केही गर्छु भन्ने देशमा सकाएरै छाड्ने भयो हो। यसरी हुँदैन। सुदन गुरुङ ब्याक हुनै पर्छ र यस्तो झोले पार्टीहरूलाई सखाप पार्नै पर्छ।